So, hello everyone, welcome back to my YouTube channel. It's me Niga and welcome to my new vlog. So, आजको vlog पनि मर्निङबाट नै स्टार्ट हुँदैछ अनि आज हामी टिका लाउन जाँदै छौं पर योगिन्द्र नानी हुनुहुन्छ अनि आज चाहिँ दसैँको लास्ट डे है अनि हामी चाहिँ अब हिजो भ्याइन आदि घुम्नु आदि चाहिँ हिजो घुम्यौं अनि आदि चाहिँ अब अहिले घुम्दै छौं जाँदैछौं हैन अनि हजुरलाई थाहै छ म चाहिँ त घर आएको छु माइता चप्ली खोले ल ओ छाडा नानीले सो ए बेग दिनु भनेको थियो अब बेग पनि तिमी उयो पनि कहाँ सक्छ त बेट लु बेग ल्याऊ दुईटै बाउलाई बोक भनेर रुको रहेछ नानी चाहिँ आमाले केही नबोक्नु अनि हामी चाहिँ घरबाट निस्किसक्यौँ है त माथि आइपुग्यो अलिकति माथि हेर्दै त बिजी हात छ अरे अनि मुखले लाइ भन्नु न त सुने नि तपाईँको सर हेलो यस गर्दै यस गर्दै सो अब चाहिँ हामी पर जान्छौँ अनि हाम्रो बिहानको ब्रेकफास्ट पनि परै छ है आमीले भन्नुभएको छ परै अनि हामी त्यतै ब्रेकफास्ट गर्ने त्यतै घुमेर 10 बजेसम्म चाहिँ टिका लगाइसक्ने भनेको छ 10 बज्नु लाग्यो टिका लाउँदै कुद्दै गर्ने बेला भयो सो म चाहिँ अब सिधै पर पुगेर भेट्दैछु बाइ बाइ अनि अहिले चाहिँ हामी भाउजूकोमा आएर पनि यहाँ बहिनीको पिङ खेल्दै थियो म र बहिनी चाहिँ मैले चाहिँ बहिनीलाई खेलाउँदै थिएँ अनि यहाँ कुकुर पनि जिस्किँदै थियो अनि पिङ चाहिँ घल्च्याक्कै हल्लियो अनि यो केन्द्र चाहिँ करम्बा तिमीहरू ठुलो खेल्ने कहाँ हो पिङ नानीहरूको पिङ भनेर अनि यहाँ चाहिँ आगेश्री पनि खेल्दैछ अनि बहिनीलाई चाहिँ मैले एक्लै खेलाउनु खोजेको थिएँ तर बहिनी बस्नु नै जानेन सुल्कै भयो बहिनी चाहिँ बस्नु जानेन सो फेरि बिस्तारै मैले नै खेलाउँदैछु बहिनीलाई चाहिँ काखमा राखेर अनि बहिनी चाहिँ एकदम खुसी भइरहेको छ है मेरो चाहिँ यहाँ म्युजिक थियो तर ब्याकग्राउन्डमा म्युजिक बजिरहेको थियो र चाहिँ मैले अफ गरेर म एक्स्ट्रा भोइस हाल्दैछु है उहाँ चाहिँ बहिनी एकदम खुसी हुँदै हाँस्दै थियो यहाँनिर चाहिँ सो गाइज अहिले चाहिँ हामीले आमेकोमा खाना खाएर आमा यहाँ पल्लो जाँदैछु उता बहिनी र यहाँनिर आउनु हुँदैछ अनि यहाँको सिन चाहिँ यस्तो छ है ल चिनानी बहिनी खान्छ नि मान्दैन फोटो सो गाइज आज चाहिँ दिनभरि त्यतिकै भयो भ्लग अनि ऊ डरे आमा यहाँनिर चाहिँ आमाले तिल भुट्नु हुँदैछ अनि यहाँ चाहिँ के हो आलुको अचार र उयोहरू त्यहाँबाट यहाँनिर चाहिँ सिबी आमा के पनि बनाएको भेराइटी सिबी रहेछ यहाँ दाल ला भातको भाँडा त खाली रहेछ भातको भाँडा खाली रहेछ यो दाल हो यो सिबी मासु पनि पाकेको रहेछ आमा तिल भुट्नु रहेछ अचारको लागि अनि आजको भ्लग चाहिँ त्यस्तै भयो है अलिकति बिहान स्टार्ट गरेर परनिर अलिकति गरेँ किनभने बहिनीसँग भ्लग गर्न अलिक साह्रै पर्छ अनि माथि चाहिँ गीत बजाएर बहिनी म नाच्दै थिएँ अब माथि देखाउँछु तपाईँलाई त्यहाँ बस्छ तर म साउन्ड बेगर हाल्छु यहाँ आमी हुनुहुन्छ आमी हाई भनिदिनु यहाँ आमा हेलो अब चाहिँ म माथि गएर तपाईँलाई देखाउँछु तर माथिको चाहिँ म हाल्दिनँ किनभने गीत बज्दैछ नि त अनि म चाहिँ माथि जाँदै थिएँ कृतिका चाहिँ दैलोमै थियो रहेछ भिडियो नगर्नु न भन्दै ऊ चाहिँ भाग्यो अनि म चाहिँ उसलाई नै देखाउनुको लागि उसको पछि गएर अन्धारकै छेउमा गएँ है र पनि लुक्यो ऊ चाहिँ लुक्दै थियो अनि बहिनी चाहिँ यहाँ किन हो न्याङ गर्दै थियो के माग्दै थियो बहिनीले चाहिँ अनि दादा चाहिँ यहाँनिर गीतको छेउमा गीत सुन्दै थियो अब यस गरे त नगर्न भिडियो भन्दै रहेछ अनि यहाँ चाहिँ मामा भान्जी खेल्दैछ यता भान्जी छ उ पर
अनि यहाँ बा र दिदीको चाहिँ गफ जाँदैछ एकदम। अनि यता दादाले चाहिँ बहिनीलाई जिस्काउँदैछ। अनि म चाहिँ फेरि कृतिकालाई नै देखाउनुलाई जाँदै थिएँ, तर कृतिकाले अनुहार छोपिहालेँ फेरि पनि। चाहिँ म र आमा चाहिँ माथि जाँदैछु है भनिदिनु आमा। आमा म चाहिँ माथि दोकान जाँदैछु। फुलहरू यस्तो मजाले फुलिसकेको छ सबैतिर है। सो गाइस अहिले चाहिँ होइन रात परिसकेको छ। रात चाहिँ होइन अलिक उयो भइसकेको छ, अँधेरो अँधेरो। अनि यहाँनिर चाहिँ कुखुरा मारिरहेको छ। अब यसलाई चाहिँ भुताल्नु पर्ने छ। अनि म चाहिँ यहाँ बसेर लसुन केलाउँदैछु। यहाँनिर चाहिँ लसुन केलाउँदैछु। अनि यसलाई चाहिँ हामी पोलेर खाने। अनि यसलाई म्याग्नेट गरेर राख्ने। अब भुताले पानी उम्लेको छैन नि त, पानी उमालेर चाहिँ। सो हेर्दै गर्नु होला मेरो भ्लग अन्तिमसम्म। स्टे ट्युन इन माई भ्लग। मैले चाहिँ यहाँनिर यसलाई उयो गरिसकेँ। अब यसलाई चाहिँ फोरफार पारेर म्याग्नेट गर्नुपर्छ। मासु काट्नु हुँदैछ। चुराउँदा पनि हुन्छ, कसरी खानु? यसको कपी उयो आउँदैन होला नि, कपिराइट। हाई भनिदिनु। अनि यहाँ क्रिकेट पनि हेर्नु हुँदैछ साथमा। सो अहिले चाहिँ होइन यहाँनिर चाहिँ अब हाम्रो ढोकबेट भनौँ है, भाउजूसँग चाहिँ अब बिहा भएदेखि हाम्रो भेट भएको थिएन नि त। मेरो योगेन्द्रले चाहिँ चिन्नु भएको थिएन। सो त्यही भएर भाउजूसँग चाहिँ हाम्रो ढोकबेट हुँदै थियो। अनि यहाँ चाहिँ कतिपल्ट रोक्नु भनेर सोध्ने पनि हुँदै थियो है। अनि 3 पल्ट भनेर भाउजू चाहिँ लाज लागेर मरे भन्नुहुँदैछ। अनि हाम्रो ढोकबेट भइसक्यो। अनि मैले चाहिँ भाउजूलाई बिहामा केही दिन पाएको थिइनँ भनेर साल पनि लगिदिएको थिएँ। अनि यता चाहिँ हाम्रो दादा हुनुहुन्छ है, दादा भाउजू। दादासँग त बिहामा पनि भेट भएको थियो र पनि फेरि एकपल्ट ढोकबेट गर्दै। अनि यहाँनिर चाहिँ मैले सागुन सार्दैछु। तर भाउजूले चाहिँ रेला गरेर म त यो लाँदै लाँदिनँ, दुधै मात्रै लान्छु, दुध भात चाहिँ लाने थिएँ भन्नुहुँदै थियो है। सो अहिले चाहिँ हाम्रो अब ढोकबेटहरू पनि सकिसकेको छ है। अनि यहाँनिर चाहिँ मासुहरू पोलेर हामी चाहिँ अब भाउजूहरूसँग गफ गर्दै खाने भनेर मासुहरू पोल्दै थिएँ। अनि यहाँ चाहिँ दादाले मासु पोल्नु हुँदैछ। अनि भाउजूहरूसँग चाहिँ अब 3 इयर्स बाद भेट भएको नि त, त्यही भएर हामी चाहिँ अब बातहरू गऱ्यौँ है। बाबा बाहिर जानुभयो।